ओपन द आइज अफ माई हार्ट ओ लोर्ड भनेर एउटा कोरस छ। ओपन द इयर्स अफ माई हार्ट ओ लोर्ड, आई वान्ट टु सी यु। म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई सुन्न चाहन्छु। र हाम्रो बाइबल अध्ययन, बाइबल सङ्गति, डिभोसन र जस्तोसुकै सेवा सङ्गतिमा जानुको मुख्य उद्देश्य प्रभुको महिमा देख्नु। कहाँ देख्छौँ त प्रभुको महिमा? मानिसहरूको अनुहारमा। जसरी येशू ख्रीष्टको अनुहारमा त्यो महिमा चम्क्यो, मूसाको अनुहारमा त्यो महिमा चम्क्यो, त्यस्तै किसिमले तपाईँ र मेरो अनुहारमा जब एउटा मानिसलाई तपाईँले हेर्नुहुन्छ, त्यसलाई परमेश्वरको स्वरूपमा बनाइएको व्यक्तिको रूपमा तपाईँ हेर्नुहुन्छ भनेदेखि तपाईँले परमेश्वरको महिमा देख्दै हुनुहुन्छ। जब कुनै व्यक्तिलाई हेर्दाखेरि तपाईँले एकदमै इबी, डाहा, लोभ, लालच, स्वार्थको आफ्नो मात्रै इच्छाले हेर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको महिमा नभएर पापका परिणामहरू देख्दै हुनुहुन्छ। त परमेश्वरको महिमा देख्नको लागि हामी चर्चमा, सेवा सङ्गतिमा जान्छौँ। जब विश्वासीहरू प्रभुमा तल्लीन भएका हुन्छन्, जब प्रभुमा विश्वास गरिरहेका हुन्छन्, हामी त्यति बेलामा रमाउँछौँ, किनभने त्यो व्यक्तिको जीवनमा परमेश्वरको महिमा उत्रेको छ। त्यस्तै किसिमले परमेश्वरको आवाज हामी सुन्दछौँ जब बाइबल पढ्छौँ, सङ्गतिमा जान्छौँ, एकअर्कासँग बातचित गर्दछौँ। प्रभु तपाईँ मसँग के बोल्न चाहनुहुन्छ? साँच्चै भन्नुहुन्छ भनेदेखि मित्र, कहिलेकाहीँ नेपाली पास्टर प्रचारक भाइहरूले वचन दिएको सुन्दा बडो दिक्क पनि लाग्छ। यो कुनै मैले उहाँहरूलाई हेला गरेको त होइन, र पनि कहिलेकाहीँ ती भाइहरू दाईहरूले पनि प्रचार गरेको सुन्दा बडो दया लागेर आउँछ। र पनि मैले जबरजस्ती भन्नुपर्छ, हे प्रभु, यो भाइ, यो दाई, यो दिदी, यो बहिनीले जे बोल्दैछ त्यसबाट म तपाईँको आवाज सुन्न चाहन्छु। म उसको वचन प्रचार गर्ने शैली ठिक नहोला, उसले वचन राम्रोसँग बुझेको पनि नहोला, तरै पनि परमेश्वर त्यो व्यक्तिले बोल्दाखेरि म तपाईँको आवाज सुन्न चाहन्छु। त्यो भन्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। र कुनै व्यक्तिसँग बाटोमा भेट्यो अथवा तपाईँ हामीलाई कहिले सङ्गतिमा भेट हुँदाखेरि पनि मनमा नै मैले प्रार्थना गर्छु, प्रभु यो भाइ, यो दाई, यो दिदी, यो बहिनीसँग बातचित गर्दा तपाईँको आवाज, तपाईँको महिमा म देख्न चाहन्छु। त्यस किसिमको आत्मा लिएर जब हामी परमेश्वरको राज्यमा र धार्मिकतामा अगाडि बढ्न चाहन्छौँ भनेदेखि हाम्रो आत्मिक जीवनमा अनौठो किसिमले प्रगति आउँदछ र हाम्रो शरीर साँच्चै नै पवित्र आत्माको मन्दिर बन्दछ। हाम्रो मगज साँच्चै चाहिँ ख्रीष्टको मन बन्दछ। हाम्रा आँखाहरू निर्मल हुन्छन् र मानिससँगको सङ्गतिमा हामी परमेश्वरको महिमा देख्छौँ। र मानिससँगको सङ्गतिमा र व्यक्तिगत वचन अध्ययनमा पास्टर, प्रचारक, शिक्षक र अगुवाहरूले बोलेको वचनमा पनि हामी परमेश्वरको आवाज सुन्न सक्छौँ। त्यसै कारण आज यो मैले रहर लागेर बाटोमा आएको होइन, यो डेटा पनि घरमा काम गर्दैन। हेर्नुहोस्, त्यो गाउँमा हामी बसेका छौँ, त्यहाँ नेटवर्कले नै काम गर्दैन, टिप्दैन। कहिलेकाहीँ यसो त्यसो मेसेज चाहिँ पढ्न पाइन्छ, बाँकी त्यत्तिकै हुन्छ। तर यो ठाउँमा आउँदाखेरि चाहिँ यहाँ टिप्छ। त्यसले गर्दाखेरि अझै केही दिन हामी यसरी बाटोमै, यदि आज भयो भने त भइहाल्यो, नत्र फेरि केही दिन बाटोमै यस किसिमले हामी सङ्गति गर्ने प्रयास गर्नेछौँ। पोहोर साल पनि मैले यसै गरी सङ्गति सुरु गरेको थिएँ। धेरैभन्दा धेरै विश्वासी मित्रहरूले भाग लिनु भएको थियो, तर इन्टरनेटले धोका दियो त्यस बेला पनि, र पछि मेरो शारीरिक स्वास्थ्यले पनि धोका दिएको कारण बीचमा रोक्न गएको थिएँ। तर यसपालि मलाई विश्वास छ परमेश्वरले मद्दत गर्नुहुनेछ। आउनुहोस् आज हाम्रो पाठमा जाउँ। मत्तीको सुसमाचार 6 अध्यायको 19 पदबाट हामी हेरौँ। म त अन्तै खोलिरहेको रहेछु। मत्ती 6:19 मैले तपाईँलाई त्यहाँ दिएको छु। स्वर्गमा सम्पत्ति जम्मा गर्ने विषयमा प्रभुले यसरी भनेको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। यहाँनिर प्रभु येशूले धन सम्पत्ति खराब हो भन्नुभएको छैन, धन सम्पत्ति एकदमै समस्याको जड हो पनि भन्नुभएको छैन। तर पृथ्वीमा नथुपार,
अन्त कतै थुपार। पृथ्वीमा यो अस्थायी छ, यो हातबाट खुस्किन सक्छ, नष्ट भएर पनि जान सक्छ, चोरले चोरेर पनि लान सक्छ, भोलि कुनै पनि हालतमा यो हातबाट खुस्किन सक्छ। यसले हामीलाई साँचो वास्तविक सन्तुष्टि दिन सक्दैन। पृथ्वीमा धन सम्पत्ति थुपार्नुको मतलब समस्या थुपार्नु अथवा अनावश्यक रूपले तनाव थुपार्नु हो। तर तिमीहरूको सम्पत्ति स्वर्गमा थुपार। जब जब म यो पाठमा आइपुग्छु, हाम्रो यो गाउँमा बसेको एकजना छिमेकी मित्र हुनुहुन्छ। उहाँ पहिला यो सरकारी कर्मचारी, निकै उच्च पदका कर्मचारी थिए र उनको समयमा उनले अकुत सम्पत्ति कमाए। हरेक सहरहरूमा उहाँका घर छन्, अपार्टमेन्टहरू छन्, जग्गा विभिन्न ठाउँमा छ। 2टा छोरा थिए, एउटा छोरी थिए अनि एकदमै यो गाउँमा उनी नाम चलेका व्यक्ति थिए। तर सरकारले दिएको तलबमा सन्तुष्टि नभएर उनले सक्दो जति भ्रष्टाचार गरेर सम्पत्ति कमाउनुसम्म कमाए। अनि त्यसपछि त्यो अकुत सम्पत्तिको फलस्वरूप छोराछोरीहरूमा कुलत सुरु भयो। पहिलो कुरो, जेठो छोरा रक्सी खाएर मर्छ, त्यसपछि जेठो छोराको श्रीमती पनि मर्छ, त्यसपछि छोरीको ज्वाइँ पनि मर्छ, त्यसपछि आफ्नै श्रीमती मरेर जान्छन्, त्यसपछि कान्छो छोरा मर्छ र अन्तिममा आफ्नै श्रीमती पनि मरेर गएन्। अहिले आएर ती दाई 70 को अन्त्यतिर पुगिसक्नु भएको छ। सम्पत्ति प्रशस्त छ। अब एकजना मात्रै नाति थियो, त्यो पनि त्यति मानसिक स्थिति छैन र छोरी पनि त्यस्तै किसिमले अहिले यो ठाउँ छोडेर कतै अन्त जानु भएको छ। अकुत सम्पत्ति छ तर जिन्दगी छैन। सन्तान सबै नष्ट भएर गए र एक दिन त्यो दाई, त्यसपछि यो चिहानघारी पनि नजिकै छ यहाँ, त्यो चिहानघारीमा हरेक दिन त्यो चिहानघारी उनको लागि। छोराहरू त्यहीँ छन्, बुहारी त्यहीँ छ, ज्वाइँ त्यहीँ छ, श्रीमती त्यहीँ छ, जसले गर्दाखेरि एक दिन त दिमाग खुस्केछ र त्यहाँबाट घर आउने बाटो बिर्सेर त्यो दाई कता हराउनु भयो। पछि विभिन्न ठाउँमा खोज्दाखेरि एक हप्तापछि कुनै गाउँमा कसैले दया गरेर राखेको रहेछ र अहिले आएर उनको त्यो घर छ, त्यहाँ एक्लै एउटा कोठामा कैदी जस्तो भएर थुनेर राखेको छ। कुनै नातेदारले बाहिर जाने बित्तिकै बिर्सिनुहुन्छ, उहाँ बाटो कहाँ हो, घर फर्किन सक्दैन, हराएको हराई हुन्छ, आफू को हो चिन्दैन। त संसारमा सम्पत्ति थुपार्दाखेरि न त त्यसले हामीलाई वास्तविक सन्तुष्टि दिन्छ, यसले अनावश्यक तनाव ल्याउँछ भने कतिपटक गलत प्रकारले आर्जन गरेको सम्पत्तिले श्राप पनि ल्याएर आउँछ र आफ्नो जीवनमा मात्र नभएर सन्तानहरूमा पनि त्यसले असर गर्दछ। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, त्यसै कारण आफूमाथि विश्वास गर्ने व्यक्तिलाई भन्दै हुनुहुन्छ, स्वर्गमा आफ्नो सम्पत्ति थुपार यसै पृथ्वीमा जम्मा गर्ने प्रयास नगर। यही पृथ्वीलाई नै आफ्नो अन्तिम गन्तव्य स्थान नबनाऊ। किनभनेदेखि त्यो हामीले अस्ति हेरेका थियौँ, मूर्ख धनी मानिसले पनि भन्छ, ओहो तेरो त प्रशस्तै फसल भयो, प्रशस्तै सम्पत्ति भयो, अब भकारी पनि ठुल्ठुला बना र खा पी अनि मोज गर भनेर भनेको बेलामा त्यसै रात परमेश्वरले उसको प्राण आवश्यक छ भन्नुहुन्छ र अब त्यसको सम्पत्ति कसले खाने? र जो परमेश्वर प्रति धनी हुँदैनन् र यसै संसारमा सम्पत्ति थुपार्छन्, यिनीहरूको दशा पनि यस्तै हुन्छ भनेर प्रभुले भन्नुभएको छ। त सम्पत्ति नराम्रो भनेको होइन, सम्पत्ति दूषित हो, दुष्ट हो भनेको पनि होइन, तर सम्पत्ति प्रति हाम्रो कस्तो प्रकारको धारणा छ त्यसले त्यसलाई सही र गलत भनेर छुट्याउँदछ। धनीहरू स्वर्गमा प्रवेश गर्नुभन्दा ऊँटलाई सिएको नात्रीबाट छिर्नु सम्भव छ भनेर प्रभुले भन्नुभएको मतलब चाहिँ सम्पत्तिलाई पहिलो स्थान दिने मानिस कहिले पनि मुक्तिको मार्गमा हिँड्न सक्दैन। सम्पत्तिलाई नै बढी माया गर्ने मानिसले कहिले पनि परमेश्वरलाई पहिलो स्थान दिन सक्दैन। उलाई बरु नरक जान मन लाग्छ, ऊ सम्पत्तिबाट छुट्टिन चाहँदैन। त्यस हिसाबले यदि तपाईँ र म ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरू हौँ भनेदेखि हाम्रो सम्पत्तिसँग कस्तो सरोकार छ, हामीले कति धेरै माया गरेका छौँ सम्पत्ति, पैसा पैसा पैसा। कतिपटक सेवकाईमा लागेका सेवकहरूको बानी हेर्दाखेरि पनि कतिसम्म भ्रष्टाचार गर्न मन लागेको होला येशू ख्रीष्टको नाउँमा। त्यसपछि तपाईँ आज यो
सम्पन्नताको सुसमाचार अथवा प्रस्पेरिटी गस्पल फलिफापको सुसमाचारमा विश्वास गर्ने पास्टर प्रचारकलाई हेर्नुहोस् त, उनीहरू संसारमा विश्वासीहरू ठगेर कति यो हलिउडका जस्ता धनाढ्य व्यक्तिको जीवन बिताउन चाहन्छन्। मित्र, प्रभुले भन्दै हुनुहुन्छ यस संसारमा सम्पत्ति नथुपार र तल गएर अर्को दिन हेरौँला कि तिमी दुई मालिकको सेवा पनि गर्न सक्दैनौ, कि त तिम्रो मालिक पैसा हुनेछ कि परमेश्वर। यदि परमेश्वर तिम्रो मालिक हो भनेदेखि तिमीले कहिले पनि यस संसारमा आफ्नो लागि सम्पत्ति थुपार्ने छैनौ, बरु आफूसँग भएको सम्पत्तिद्वारा परमेश्वरको राज्यलाई बढाउनेछौ, फुलाउनेछौ। त कसरी हामी अब आफ्नो सम्पत्ति स्वर्गमा थुपार्न सक्छौं त भन्दाखेरि त्यो कुरोलाई हामी मत्ती 25 अध्यायमा जाउँ। प्रभुले यस संसारमा नथुपार स्वर्गमा थुपार त भन्नुभयो, त कसरी हामी थुपार्न सक्छौं त स्वर्गमा आफ्नो सम्पत्ति। मत्ती 25 को 31बाट हेरौं। जब अन्त्यको समय आउनेछ, यीशु ख्रीष्टले हामी सबैको लेखा लिनु हुनेछ। तपाईहरु मेरो जीवनको न्याय प्रभुले गर्नुहुनेछ। न्याय भन्नाले जवाबदेही हामी बन्नु पर्नेछ। प्रभुले दिएका आशिषहरू हामीले कसरी त्यहाँ 5वटा तोडा, 2टा तोडा र 1टा तोडाको उखान भनिसकेपछि प्रभुले यसरी भन्नुहुन्छ, जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन् र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिए, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिए, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिए, तिमीहरू म कहाँ आयौ। तब धर्मी जनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईलाई भोकाउनु भएको देख्यौं र खाना दियौं, अथवा तिर्खाउनु भएको देख्यौं र पिउन दियौं? कहिले हामीले तपाईलाई परदेशी देख्यौं र तपाईलाई आश्रय दियौं, अथवा नाङ्गो देख्यौं र वस्त्र लगाइदियौं? र कहिले हामीले तपाईलाई बिरामी वा झ्यालखानामा देख्यौं र तपाईँ कहाँ आयौं? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरू मध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ। प्रभु यीशुले बडो स्पष्ट भाषामा हामीलाई देखाउँदै हुनुहुन्छ स्वर्गमा राज्य स्थापना कसरी गर्ने, अथवा स्वर्गमा आफ्नो उत्तराधिकार कसरी सुरक्षित राख्ने, स्वर्गमा कसरी आफ्नो सम्पत्ति जम्मा गर्ने। त भन्दाखेरि प्रभुले भन्नुहुन्छ, नाङ्गालाई तिमीहरूले लुगा लगाइदियो, मलाई लगाइदियो, भोकालाई खान दियो, मलाई दियो, प्यासीलाई तिमीहरूले पिउन दियो, मलाई दियो, बिरामीहरूलाई मद्दत गर्यो, मलाई गर्यो, घरबार विहीन भएका विदेशी एकदमै शरणार्थीलाई तिमीहरूले जे जति गर्यो, त्यो तिमीहरूले मेरो लागि गरेका हौ। अर्को ठाउँमा त प्रभुले यसरी पनि भन्नुहुन्छ, यदि कसैले तिमीहरूलाई मेरा चेलाको खातिर 1 ग्लास चिसो पानी दिन्छ भने पनि त्यसले आफ्नो इनाम गुमाउने छैन। यस कारण मित्र, तपाईँ र मसँग भएका सिपहरू, कलाहरू के छन्, त्यसलाई पनि हामीले स्वर्गमा जम्मा गर्न सक्छौं। तपाईँ र मसँग भएका योग्यता, क्षमताहरू के छन्, त्यसलाई पनि हामी स्वर्गमा जम्मा गर्न सक्छौं। र तपाईसँग मसँग भएका सम्पत्ति र धन दौलतले पनि त्यसलाई पनि हामी स्वर्गमा जम्मा गर्न सक्छौं, यदि हामी त्यसको सही सदुपयोग गरेर मानिसको भलाइ र परमेश्वरको महिमा हुने काम हामी गर्दछौं भनेदेखि त्यसबाट हामीले त्यो सम्पत्ति स्वर्गमा थुपार्दैछौं। मर्ने बेलामा भनाइ नै छ, अब यो विदेशी चलन अनुसार जब मान्छेलाई चिहानतिर गाड्नको लागि लगिन्छ, यो गाडीमा राखिन्छ, त्यो बाक्सा हर्स भन्छ त्यसलाई। अनि जब लास गाडीमा राखिन्छ र गाड्नको लागि चिहानतिर लगिन्छ, त्यसको पछाडिपट्टि सामान ओसार पसार गर्ने ट्रेलर हुँदैन रे। मर्ने बेलामा हामी केही पनि लगेर जान सक्दैनौं। जति तपाईँ र मैले कमायौं, आर्जन गर्यौं, जम्मा गर्यौं, यही छोडेर जानेछौं। मर्दाखेरि केही लान सकिने छैन, तर मर्नुभन्दा अगाडि चाहिँ तपाईँ पठाउन सक्नुहुन्छ मित्र।
यदि यस संसारमा बसुन्जेलसम्म मैले जे जति गर्दछु आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो ऐस आरामको लागि, आफ्नो खुसीको लागि, आफ्नो सुखको लागि मात्रै म गर्दैछु भनेदेखि त्यो नष्ट भएर जानेछ, त्यो यहीँ छोडिनेछ। तर म परमेश्वरको महिमा र मानिसको भलाइको लागि, मानिसको उत्थानको लागि गर्दैछु भनेदेखि त्यो मेरो लागि अनन्तसम्म रहनेछ। बडो गजबले बाइबलले हामीलाई यो मौका दिएको छ स्वर्गमा आफ्नो सम्पत्ति जम्मा गर्ने। संसारमा तपाईँ र म जे जति अरू मानिसलाई निस्वार्थ हृदयले गर्दछौँ त्यसको माने अन्तसम्म रहनेछ। कारण यदि त्यस्तो किसिमले हामी मानिसलाई सेवा गर्दै परमेश्वरको महिमा गर्छौँ भनेदेखि हामी यसले के देखाउँदैछ? तपाईँ र म स्वर्गका मानिसहरू हौँ, हामी स्वर्गका कुरामा मन लगाउँछौँ। बाइबलले भन्छ पृथ्वीका कुरामा होइन तर माथिका कुरामा मन लगाऊ। अनि रोमीको 8 अध्यायमा पनि पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो, तर शरीरका कुराहरूमा लागेको मन मृत्यु हो। त हाम्रो मन कहाँ छ? रात दिन हामी के को चिन्ता गरिरहेछौँ र मानिसको निम्ति हामी के गर्दैछौँ? मेरो कारण कुनै मानिसको जीवनमा शान्ति आएको छ कि? मेरो कारण कसैलाई मैले मद्दत गर्न सकेको छु कि? मेरो कारण कोही खुसी छ कि? तपाईँ र मेरो हातमा के छ मित्र? त्यसबाट हामी मानिसको सेवा गरौँ। म यहाँहरूको लागि प्रार्थना गर्छु। धेरैजनाले आफ्नो समस्याको बारेमा बताउनु भएको छ, कतिले फोन गर्न चाहनुहुन्छ र अब मेसेज पठाउनुहुन्छ, कमेन्टहरू लेख्नुहुन्छ। म ती सबैको व्यक्तिगत हिसाबले उत्तर दिन पनि सक्दिनँ। हिजो आज त इन्टरनेट नै छैन, तरै पनि केवल म यहाँहरूको लागि प्रार्थना गर्न सक्छु र गर्छु पनि। जब तपाईँको मेसेज पढ्छु र कमेन्टहरू पनि पढ्छु र तपाईँको समस्याहरू छन् भनेदेखि प्रार्थना गर्छु, त्यति मात्रै म गर्न सक्छु। म आएर तपाईँको मद्दत गर्न सक्ने अवस्थामा छैन। र यो बिहान बिहान उठेर आएर यस किसिमले वचन बोल्दाखेरि पछि पनि यो भिडियो हेर्ने मित्रहरूलाई उत्साह मिल्छ, उनीहरूमा जोस जागर आउँछ भनेदेखि त्यही नै हो मैले गर्न सक्ने। अब मैले मसँग भएको दान वरदान सित्तैमा यहाँहरूको सामनेमा राख्न सकेको खण्डमा यसको लेखा प्रभुले लिनुहुन्छ। तपाईँको लागि जब म निस्वार्थ रूपले प्रार्थना गर्छु, सामेल अगमवक्ताले भने चाहिँ तिमीहरूका लागि प्रार्थना गर्न बन्द गरेर म पाप गर्न चाहदिनँ। एउटा पास्टरले विश्वासीहरूको लागि गर्न सक्ने भनेको नै परमेश्वरको वचनमा हुर्काउनु र उहाँहरूको लागि प्रार्थना गर्नु, त्यो हाम्रो कर्तव्य हो। भने त्यस्तै किसिमले हरेक विश्वासीले पनि आफ्नो जीवनबाट कसरी परमेश्वरको महिमा गर्न सकिन्छ, मानिसलाई के गरेर चाहिँ हामी आफ्नो सम्पत्तिलाई पनि सुरक्षित राख्न सक्छौँ। तपाईँ यदि धनी व्यक्ति हो, तपाईँसँग प्रशस्त जग्गा जमिन छ भने समस्या के हुँदो रहेछ भनेदेखि हामीसँग थोरै सम्पत्ति हुँदाखेरि चाहिँ हामी दिने मन भएका व्यक्ति बन्दा रहेछौँ। थोरै छ भने हामी सजिलै दिन सक्छौँ पनि, तर जब धेरै हुन्छ त्यसपछि दिन हामीलाई अप्ठ्यारो हुँदो रहेछ। हाम्रो चर्चमा एकजना विश्वासी आउनु भएको थियो धेरै वर्ष पहिला। उहाँ सुरुमा निकै विपन्न वर्गको व्यक्ति हुनुहुन्थ्यो र त्यो विपन्नतामा उहाँहरूले इमान्दारितापूर्वक भेटी दशांश दिनुहुन्थ्यो। त्यसको केही वर्षपछि उहाँले राम्रो बिजनेस व्यापार थाल्नुभयो र जसको कारण उहाँको इन्कम स्वात्तै माथि उडेर गयो। तर त्यसपछि उनलाई दशांश दिन मन लागेन, कारण अब त्यो त बढी भयो। हिजो अस्ति 300-400 500 म्याक्सिमम दशांश दिने मान्छेलाई अब 10-12 हजार दिनु त उनको लागि असह्य भएछ र पछि चर्चमै आउन छोडिदियो। त्यसपछि थाहा छैन उहाँ कहाँ जानुहुन्छ, कहाँ के कस्तो छ अहिले अवस्था। र बडो दुःख लाग्दो स्थिति आउँछ जब तपाईँको हातमा सम्पत्ति छ र त्यो सम्पत्तिलाई तपाईँ परमेश्वरको महिमाको लागि प्रयोग गर्न सक्नुहुन्न भनेदेखि तपाईँको सम्पत्ति मात्रै यो पृथ्वीमा नभएर तपाईँको प्राण आत्मा पनि यही स्वर्गमा प्रवेश गर्न लायक हुने छैन। एउटा धनी शासकले यसो कहाँ आएर भन्छ, प्रभु अनन्त जीवन प्राप्त गर्न म के गरौँ? प्रभुले भन्नुभयो, तेरो सम्पत्ति बेचेर गरिबलाई बाँडिदे, आएर मेरो पछि लाग भन्दाखेरि त्यो लामो अनुहार लाएर फर्केर गयो। त संसारको सम्पत्तिलाई तपाईँले यति धेरै प्रेम गर्नुहुन्छ कि आफ्नो जाबत दशांश त दिन सक्नुहुन्न भनेदेखि तपाईँले स्वर्गमा धेरै ठुलो आशा नगरे पनि हुन्छ। मुक्तिमा नै शङ्का छ त्यसपछि, किनभने दुई मालिकको सेवा कसैले गर्नै सक्दैन। कि त त्यसले परमेश्वरलाई प्रेम गर्छ कि पैसालाई प्रेम गर्छ। अनि पैसालाई प्रेम गर्ने तपाईँ हो भनेदेखि तपाईँले आफ्नो दशांश दिन मन पराउनुहुन्न। अनि
तपाईलाई कहिलेकाहीँ सहायता माग्ने मानिस आयो अथवा दुःख कष्ट परेको छँदै छैन भने बेग्लै कुरा हो। यसको मतलब फेरि तपाईले सबै टाट पल्टेर आफूसँग भएको पुरै देऊ भन्न खोजेको पनि होइन। बाइबलले भन्छ बुद्धिमान मानिसले आफ्ना छोराछोरीको लागि केही सम्पत्ति सञ्चय गरेर जान्छ, बचाउनु पर्छ। हामीले आफ्ना सन्तानको लागि सक्छौं भने बचाउनु पनि पर्छ, तर त्यसका साथसाथै हामीले दिनुपर्ने ठाउँमा दिन पनि सक्नुपर्छ। त्यसले के देखाउँदैछ भनेदेखि हाम्रो मन परमेश्वर प्रति छ, हाम्रो मन स्वर्गसँग जोडिएको छ, हाम्रो मन अनन्ततासम्म जोडिएको छ। तर हिजो अस्ति 500 दशांश दिँदाखेरि खुसी साथ दशांश खाममा हालेर लेखेर दिनुहुन्थ्यो। अब 10,000 दशांश दिनुपर्ने बेला आयो भने अनि अन्कनाएर त्यसपछि कसरी लुगाएर हुन्छ कि 3,000 म्याक्सिमम दिएर हुन्छ कि कसरी हुन्छ गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ सम्पत्तिलाई औधी नै प्रेम गर्ने मानिस हो, जसको कारण तपाईँको हृदयमा परमेश्वरको लागि ठाउँ छैन। हिजो आज कतिपय पास्टर प्रचारकहरूले यो पनि भन्छन् कि दशांश दिनु नै नयाँ नियमको आज्ञा होइन भनेर। ती भन्नेहरू ती व्यक्ति हुन् जसले परमेश्वरलाई भन्दा पैसालाई बढी प्रेम गरेका छन्। र आफ्ना छोराछोरीको लागि बचाउनु पनि पर्छ। तपाईले अवश्य पनि सक्नुहुन्छ भने छोराछोरीको लागि केही कुरो छोडेर जानै पर्छ, तर त्यसका साथसाथै आफ्नो लागि पनि स्वर्गमा सम्पत्ति थोपार्नु पर्छ, जम्मा गर्नुपर्छ। र जब त्यो गर्नुहुनेछ त्यसपछि तपाईमा बडो गजबले सन्तुष्टि आउनेछ। हिब्रूको किताबमा यसरी भनेको छ, हिब्रू 13 अध्यायलाई हामी हेरौँ, अन्तिम अध्याय। त्यहाँ यसरी भनेको छ, भातृ प्रेम बनिरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसैले थाहै नपाए स्वर्गदूतहरूको सत्कार गरेको। अतिथि सत्कार, हस्पिट्यालिटी, मद्दत गर्ने आत्मा, हस्पिट्यालिटी। आफै पनि तिनीहरूसँग कैदमा परे झ्यालखानामा हुनेहरूको ख्याल राख अथवा दुःख कष्टमा। यो चाहिँ विशेष गरी सतावटमा परेका विश्वासीहरूको कुरो गर्दैछ। र आफैले दुःख भोग गरे चाहिँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, जो अत्याचारमा परेका छन्, जो शोषित भएका छन्, पीडित वर्ग छन्, तिनीहरूको पनि याद गर, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबटोलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुनेछ। 5 पद, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। यो तपाईँ मैले विशेष ध्यान दिनुपर्ने पद। रुपियाँ पैसाको लोभ नै सबै खराबीको जरा हो भनेर पहिलो तिमोथी 6:9 र 10 पदमा पनि हामीले केही समय अगाडि, यहाँ होइन सय अन्त प्रचार गरेको थिएँ क्या मैले, त्यहाँ पनि भन्छ रुपियाँ पैसा होइन, तर रुपियाँ पैसाको लोभ चाहिँ सबै खराबीको जरा हो। यहाँ भन्छ तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हामी किन सन्तुष्ट हुन सक्छौँ त? थोरैमा पनि, किनभनेदेखि परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। परमेश्वरले मलाई कुनै कुराको अभाव हुन दिनुहुने छैन, उहाँले मेरा आवश्यकता पूरा गर्नुहुनेछ भन्ने विश्वासका साथ हामी बस्छौँ भनेदेखि हामी आफूसँग भएका कुरामा खुसी, सन्तुष्ट, धन्यवादी भएर बाँच्न सक्छौँ। तर यदि आफूसँग नभएको कुरा मात्रै तपाईँ हेर्नुहुन्छ, अरूसँग भएका कुरामा आँखा लाउँदै हुनुहुन्छ भनेदेखि तपाईँ रुपियाँ पैसाको मोहमा फसिसकेको व्यक्ति हो। आरेसको आत्मा आएको छ, ईर्ष्या होइन, ईर्ष्या भन्नाले के भन्छ, डाहको आत्मा आएको छ। अर्काको चिज, तपाईँ अङ्ग्रेजी शब्द कभचसनेस भन्छ, 10औं आज्ञामा आएर तपाईँ पतन हुँदै हुनुहुन्छ, अर्काको चिजको लोभ गर्दै हुनुहुन्छ। तर आफूसँग भएका कुरामा धन्यवादी हुनुभयो, आफूसँग भएका कुरामा सन्तुष्ट हुनुभयो। अब छिमेकीले त्यो के अरे दसैँको बेलामा महँगो लुगा किनेछ भनेर आफूले पनि ऋण खोजेर नकिन्नुहोस्, आफूसँग जे छ त्यसैमा सन्तुष्ट बन्न सिक्नुहोस्। छिमेकीले अब दसैँमा खसी, अब यो हाम्रो देशको एउटा विडम्बना नै हो, छिमेकीले खसी काटेको छ भने आफूले पनि गएर ऋण खोजेर खसी किनेर, त्यो त एउटा असुरक्षित मानसिकता हो, परमेश्वरलाई नचिन्ने मानसिकता हो। तर ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस आफूसँग जे छ त्यसमा ऊ सन्तुष्ट हुन्छ र उसलाई त्यसपछि विश्वास पनि के हुन्छ भनेदेखि परमेश्वरले मेरा आवश्यकता पूरा गर्नुहुन्छ। यदि म परमेश्वरको नजरमा ठिक छु, मैले प्रभुको वचन अनुसार जीवन बिताएको छु भनेदेखि प्रभुले मलाई कुनै रीतिले छोड्नु हुने छैन। यहाँ तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। त आज म यही राख्न चाहन्छु, तपाईँ र म यस संसारमा बाँचुन्जेल हाम्रो मन चाहिँ
परमेश्वरको राज्यमा होस्। हाम्रो मन इटर्निटी इन आवर हार्ट्स भनेर भने जस्तै हाम्रो मन चाहिँ अनन्त कुरामा लागेको मन होस्, स्वर्गको कुरामा लागेको मन होस्, माथिका कुरामा लागेको मन होस्। यदि त्यो भएको खण्डमा हाम्रो सम्पत्तिबाट पनि परमेश्वरलाई सेवा गर्न सक्छौँ, मानिसलाई मद्दत गर्न सक्छौँ। यदि तपाईँसँग 2-4 पैसा छ भनेदेखि तपाईँ जाने चर्चमा तपाईँले मद्दत गर्नुभएको खण्डमा त्यहाँ बडो गजबले प्रभुको काम हुन सक्नेछ। तपाईँ पास्टर, प्रचारक, सेवकाई गर्ने व्यक्ति हो भनेदेखि पनि तपाईँले आफ्ना विश्वासीको जीवनमा यो विचारद्वारा जानु पर्यो कि यी विश्वासीहरूको आत्माले मात्रै मुक्ति नभएर यिनीहरूको सम्पत्तिले पनि मुक्ति पाउनुपर्छ। यिनीहरूले खालि यस संसारमा मात्रै सम्पत्ति थुपाएर नभएर यिनीहरूलाई पनि मैले शिक्षा दीक्षा दिएर उहाँहरूसँग भएका सम्पत्ति पनि स्वर्गमा सुरक्षित हुनको लागि अगुवाई गर्नुपर्छ भनेर हामीले आफ्ना विश्वासीलाई वचन दिन चुक्नु हुँदैन। अब विश्वासीलाई पास्टरले शिक्षा नै दिएको छैन भनेदेखि भोलि त्यसको दोष शिक्षकलाई जान सक्छ, पास्टरलाई जान सक्छ। र त्यसै कारण मित्र, आजको वचन यो, जहाँ तिम्रो धन छ त्यही तिम्रो मन हुन्छ। र तपाईँको मन कहाँ छ? कुन कुरोमा तपाईँ अधिकांश समय विचार गर्नुहुन्छ? बिहान उठ्दाखेरि के सोच्नुहुन्छ? दिउँसो काम धन्दामा लागिरहँदा के खेल्छ तपाईँको मगजमा? राति सुत्नु अगाडि तपाईँले के सोचेर सुत्नुहुन्छ? तपाईँको मन परमेश्वरका कुराहरूमा लागेको छ भनेदेखि परमेश्वरले तपाईँलाई आत्मामा मात्रै मुक्ति नभएर तपाईँको सम्पत्तिलाई पनि मुक्ति दिएको देखिन्छ र तपाईँले स्वर्गमा आफ्नो सम्पत्ति प्राप्त गर्नुहुनेछ। प्रभुले भन्नुहुन्छ, आओ तिम्रो लागि तयार भएको राज्य अब अधिकार गर। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हामी फेरि भोलि भेटौँला। तबसम्म मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् र यहाँहरूका दुःख कष्टमा प्रभुले मद्दत गर्नुभएको होस् भन्दै बिदा हुन्छु। जय मसीह।